मन गायो पंगे भयो भयो लेंगा लाउने नानी मन गायो तिसको दर श्रीमतीले दुई महिला खान्छे यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला श्रीमतीले दुई महिना खान्छे त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला घर ए नाचेर आऊ सानो मै हेरौँला घर ए नाचेर आऊ सानो मै हेरौँला घर भएर आइरहेछौ आइकुलो त सुन मात्रै लाइरहेछौ साह्रै राम्री भएर आइरहेछौ एक किलो त सुन मात्रै लाइरहेछौ त्यसको दर श्रीमतीले दुई महिना खान्छ त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला श्रीमतीले दुई महिना खान्छ त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला घर ए नाचेर आऊ सानो मै हेरौँला घर ए नाचेर आऊ सानो मै हेरौँला घर मेरी बहिनी जापानमै रमाउँछ एक महिनामै 25 मान कमाउँछ मेरी बहिनी जापानमै रमाउँछ एक महिनामै 25 मान कमाउँछ त्यसको दर श्रीमतीले दुई महिना खान्छ त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला घर श्रीमतीले दुई महिना खान्छ त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला घर ओइ नाचेर आऊ सानो मै हेरौँला घर ओइ नाचेर आऊ सानो मै हेरौँला हुन्छ बहिनी जापानमै डुल सुसी खाँदा गुन्द्रुक छैन हुन्छ बहिनी जापानमै डुल सुसी खाँदा गुन्द्रुक छैन त्यसको दर श्रीमतीले दुई महिना खान्छ त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला घर श्रीमतीले दुई महिना खान्छ त्यसको दर जाऊ सानो खाऊ सानो मै हेरौँला घर नाचेर आऊ सानो मै हेरौँला घर नाचेर आऊ सानो मै हेरौँला घर थ्याङ्क यू सो मच थ्याङ्क यू रमाइलो भइराखेको छ तर अस्ट्रेलियामा जति दिदीबहिनीहरू नाच्दाखेरि पसिना आइराखेको थियो नि यहाँ पसिना आइराखेको छैन कि अनि हातमा लो मोबाइल लिएर यसरी यसरी नाचेर कहाँ हुन्छ तपाईँले स्वस्थानीको कथा सुन्न आएको त होइन नि त यसो गरेर नबस्नु त दिदी ओके अर्को गीत अर्को एउटा गीत भाउजूको हाई हाई छ दाई जापान भएर यो गीत म यहाँमा राख्न चाहन्छु एकनाथ भण्डारीको शब्द अनि सङ्गीतमा भाउजूको हाई हाई अलिअलि पुरुषहरू पनि नाच्दा हुन्छ है ओ
जमान भएर ए भाउजूको हाई हाई छ दाई जापान भएर घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर थाल्ने भाउज त जापान गएर ए बस्न थाल्ने भाउज त जापान गएर ए भाउजूको हाई हाई छ दाई जापान भएर सासु एक्लै दुईटा भैँसी पाल्ने बुहारीले सेल्फी खिच्दै फेसबुकमा हाल्ने बुढी भाकी सासु एक्लै दुईटा भैँसी पाल्ने बुहारीले सेल्फी खिच्दै फेसबुकमा हाल्ने ए भाउजूको हाई हाई छ दाई लाउरे भएर भाउजूको हाई हाई छ दाई जापान भएर घरैमा ताला छोरा र छोरी घुमेर घरैमा ताला ठोकेर छोरा र छोरी घुमेर बस्न थाल्ने भाउज त टोकियो गएर ए बस्न थाल्ने भाउज त जापान गएर ए भाउजूको हाई हाई छ दाई जापान भएर भाउजूको हाई हाई छ दाई जापान भाउजूको हाई हाई छ दाई जापान भएर चिकन पकाउने बुढा भाका बाबुआमाले मकै चपाउने बुहारीले टोकियोमा चिकन पकाउने बुढा भाका बाबुआमाले मकै चपाउने ए भाउजूको हाई हाई छ दाई लाउरे भएर ए भाउजूको हाई हाई छ दाई लाउरे भएर ताला ठोकेर छोरा र छोरी बोकेर घरैमा ताला ठोकेर छोरा र छोरी बोकेर बस्न थाल्ने भाउज त बजार गएर ए भाउजूको हाई हाई छ दाई लाउरे भएर ए भाउजूको हाई हाई छ दाई लाउरे भएर थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू अब यसो गरौँ बल्ल अलिअलि नाच्न खोज्या खोज्या जस्तो अझै पशुपति शर्मा र प्रताप दास बाँकी हुनुहुन्छ दुईवटा प बाँकी हुनुहुन्छ तर त्यसको लागि अलिकति वार्म पनि गर्नुपर्छ तपाईँहरू पशुपति शर्माको गीतमा नाच्नको लागि त्यो लरो तरो उल्स हुँदैन हजुर अलिक पर्व यसमा अलिक करेन्ट छ अरे अलिअलि अलिअलि छ्यास लाग्छ यसमा चाहिँ करेन्ट झनन्न चाहिँ गर्छ है यसमा करेन्ट लाग्न सक्छ अलिक पछाडि गरिदिनुहोस् ओके जापानको टोकियो जाम्ला नाचौँला झ्याउरेको तालामा एकचोटि झ्याउरे नाच हेरौँ जापानका दिदीबहिनीहरू कतिको नाच्न सक्नुहुन्छ यहाँनिरबाट थाहा हुन्छ जापानको टोकियो जाम्ला नाचौँला झ्याउरेको तालैमा झ्याउरेले गएको छ भाइ हरि विष्टको शब्द अनि सङ्केतमा ल है त रेडियो एकजना बहिनी कहाँ गयो अघि हेरिरहेको थियो त मलाई Thank you.
होला हिजको गीतमा ए नाचौला हिजको गीतमा गीत त अझै कति थियो कलाकार अझै धेरै हुनुहुन्छ समय रहेछ भने हामी फेरि पछि दोहोरी पनि गाउने भनेको थियौँ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासुले लखेटिन् ससुरालीमा किन रिसायो तपाईँ मैले सासु भनेको दिदी सासु भने हो क्या नरिसाउनुहोस् न सासु भनेको सासु मात्र हुन्छ दिदी सासु पनि हुन्छ
नरिसाउनुस् थ्याङ्क यू सो मच यहाँहरू सबै सबैलाई म पुनः एकपटक डेस्टिनी क्रिएसन र एनआरएनए जापान परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र डेस्टिनी क्रिएसनको यो पाँचजनाको ग्रुप विशेष गरी यति एउटा चाहिँ यो सामाजिक कामका लागि नेपाली कला र संस्कृतिको संरक्षणका लागि उहाँहरू यसरी खट्नुभएको छ म उहाँहरू पाँचैजनालाई सल्युट गर्न चाहन्छु थ्याङ्क यू सो मच र यो सिटी एक्सप्रेस तपाईँ जहाँ भए पनि सिटी एक्सप्रेस लगायत प्रायोजन गर्ने सबै प्रायोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने सिटी एक्सप्रेस नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने अलि सुनिएन नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने थ्याङ्क यू उहाँलाई राम्रोसँग यो बेला त मोडलिङै गराउनु पर्छ क्या त्यो सिटी एक्सप्रेसको थ्याङ्क यू सो मच थ्याङ्क यू आरिगातो गोजाइमास थ्याङ्क यू गमेना साई थ्याङ्क यू धेरै धेरै धन्यवाद हामी सबैका सर्वप्रिय कलाकार पति पङ्गेनी कस्तो लाग्यो आखमणि सुनलाई कसी लगाउनु भन्दै सिटी एक्सप्रेस हामी सबैको मनमा छ एम आई राइट द्याट्स वाई यदि यहाँहरूले नेपालमा पैसा पठाउनुहुन्छ भने यहाँहरूलाई भनिराख्नु पर्दैन विदेशमै बसेर पनि घरमा सौहार्द वातावरणमा पैसा पठाउने माध्यम सिटी एक्सप्रेस मनी ट्रान्सफर त आउनुहोस् रविन दुईटा माइक मेरो हातमा यहाँहरूलाई थाहा छ यो पीस फेस्टिभल जापानमा पहिलो पटक अत्यन्तै वृक्ष मोलेर आयोजना गरिएको कार्यक्रममा मलाई लाग्छ रवि म भन्दा पनि तिमी अझै जानकार छौ पक्कै पनि मन्जु दिदीले भने अनुसार हामीले एकदमै वृक्ष मोलेर यो कार्यक्रम गर्दै गरेका थियौँ र कार्यक्रमको घुँडो अवस्थाबाट यो अवस्थासम्म ल्याउनको निमित्त सहयोग गर्नुहुने तमाम हामी आदरणीय हाम्रा सहयोगकर्ताहरूलाई पनि सम्झन चाहन्छौँ जसले गर्दा आज यो कार्यक्रम यसरी सम्पन्न हुन पुगेको छ एकपटक फेरि पनि आफूले आफ्नो लागि ताली बजाइदिनु होला कृपया अनिशा कार्की कता हुनुहुन्छ जो यस कार्यक्रमको कोअर्डिनेटर हुनुहुन्छ र म सङ्गीताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायणमा पनि हुनुहुन्छ महिला संयोजकको रूपमा र सम्पूर्ण डेस्टिनी क्रिएसनका इनर्जेटिक टिम जोसँग हामीले हिजो धेरै समयसँग बसेर वार्तालाप पनि गरेका थियौँ तपाईँहरूको यो एनर्जीमा अझै एनर्जी सम्पूर्ण दर्शकहरूले थप्नु भएको छ उहाँहरूको लागि पनि एकचोटि होलसेलमा ताली बुझाइदिनुहोस् अहिलेको युथ गाइजले यो संस्कृतिलाई बचाउनको लागि हाम्रो पहिचानलाई कायम गर्नको लागि यो सभ्य अनि भव्य कार्यक्रम आयोजना गरेको छ हामी सम्पूर्ण कलाकार पनि उहाँहरूप्रति निकै आभार व्यक्त गर्दै अब यस पछाडि तपाईँहरूकै मुटुको ढुकढुकी तपाईँहरूकै धड्कन तपाईँहरूको मुखको आवाज तपाईँहरूको हृदयको स्पन्दन मलाई अमेरिका ए मलाई जापान जानी ए मलाई बेलायती ए लैनो भैंसी दुहुन्छु दुई गिलास दुध खान्छु मलाई बियर पानी ए मलाई हुस्की पानी ए मलाई पसिलो नि ए त्यति मात्र हैन लुट्न सके लुट खान्छ लुट्न सके लुट निकै नै चर्चित गीत गाउन लागेको छ नेपालमै हो छुट यो अत्यन्तै चुनौतीमूलक गीत थियो नेपालका नेताहरूलाई सुसूचित बनाउँदै सम्पूर्ण नेपालीहरूमा समर्पित सर्वप्रिय कलाकार हामी सबैका प्रिय गायक जो अत्यन्तै राम्रो सर्जक आफैमा गायक र पछिल्लो समयमा मोडल पनि बन्नु भएको छ थुप्रै थुप्रै गीतमा मुख बङ्गाएर भए पनि आफूलाई अभिनयमा ल्याउनु भएको छ राइट यो मानेमा पशुपति शर्मा कमेडियन आर्टिस्ट पनि हुनुहुन्छ मेरो अत्यन्तै नजिकको प्रिय भाइ हामीले थुप्रै काम पनि सहकार्य गरेका छौँ यति बेलामा ढिलो नगरिकन तपाईँ हामी सबैका सर्वप्रिय कलाकार हाम्रो कलाकार पशुपति शर्मालाई स्टेजमा आमन्त्रण गर्दछौँ कस्तो लाग्यो पशुपति शर्मा राम्रो लाग्यो कि पशुपति शर्माको गीत राम्रो लाग्यो अलराइट मलाई पनि शर्मा त ठिकै ठिकै लाग्छ मान्छे कालो कालो छ अँध्यारोमा हेऱ्यो भने दाँत मात्रै देखिन्छ तर पनि अनुहार कालो भए पनि मन चाहिँ एकदमै सङ्गलो गङ्गा जस्तै छ है
मलाई त हजुर गोरो भएर फाप्दा नि फाप्दैन मन्जुले बिहान चाहिँ हिँड्ने बेलामा चाहिँ नि पाउडर गयो उहाँ मैले तोरीको तेल घसेर हाकौँ घर तोरीको तेल घस्दा यस्तो नघसे झन् राम्रो हुन्थेन धेरै धन्यवाद छ त्यो तिज फेस्टिभल 2019 जसलाई एनआरएनए जापान र डेस्टिनी क्रिएसनले आयोजना गरेको छ सम्पूर्ण आयोजकप्रति विशेष धन्यवाद छ हाम्रो यो कार्यक्रमको सभापति अनुसार छेत्री बहिनी लगायत सम्पूर्ण टिमप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु म त बोल्न जान्दिनँ बोल्न बिग्रिन सक्छ अग्रज कलाकारहरू बद्री बङ्गिनी दाई राष्ट्रिय लोकतन्त्रवादी प्रतिष्ठान नेपालका अध्यक्ष हुनुहुन्छ बद्री बङ्गिनी दाई मन्जु पौडेल रमेश भट्टराई मेरो एकदम आत्मीय साथी सम्झना भण्डारी मेरी भतिजी प्रताप दास अत्यन्त बहुप्रतिभाशाली कलाकार लगायत सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवामा दाजुभाइ दिदीबहिनी सासु ससुरा साला साली सबैलाई नमस्ते हजुर म अलि अस्ति क्यानाडा गएको थिएँ कार्यक्रममा यता उज्यालो हुँदा उता अँधेर गएर मर्दोला फेरि हेर्नु सुत्ने बेला उल्टो पनि लिनुहोस् म त यहाँ आसी घरि निदै लाग्दैन घरि के हुन्छ म त आज गिदाउन सक्दिनँ कि क्या भनेको बिहान यहाँ अजित भाइले दाई हाम्रो जापानमा टोकियोमा यसरी उभिनुहोस् मात्रै आवाज छैन भन्दै थिएँ यस्तो ताली बच्चा हराएको जहाँ हराएको भन्नुभएको थियो धेरै धन्यवाद छ मन्जु यति काम गर्छ राख्दै डक्टरले ला भन्छ ला झन् हारेको हुन त मलाई धेरै तिजे गाएको पनि भन्ने गर्नुहुन्छ कहिले हे क्यारम चम्मै राम्रो नाचे मरिले क्यारम मरा कै कमरा भाँचे मरिले क्यारम हेरा न कस्तरी हाँसे मरिले यो गीतलाई पनि माया गर्नुभएको थियो हे लर कै लर क्यो रातो सारी भुइँमा भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा यिनलाई त मैले बुहारी बनाउने यो गीतलाई पनि माया गर्नुभएको थियो हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाईदेखि लिएर हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौसम्म झ्याम्का झ्याम आज तिजा गीत मात्रै गाउने अरू गीत मरे नि गाउँदैन भन्दै सुरुमा अजित भाइ ट्र्याक रेट त्यो पनि बिचमा भन्छु 1 2 3 2 5 8 है त्यो के अरे मेरो कोड म त कोडलाई पनि नाच्ने गरेको छैन म न पापनले मात्रै राख्ने ल लास्ट ट्र्याक पहिले बज्नुहोस् सबैभन्दा लास्ट ट्र्याक हो ल है सबैको एक मेरो हातमा आउँछ सबैको लत मारो ल है ल है ल है तिमी त माथि आउनु नानी माथि आऊ मायो हे बसैर दिनको तिजैको बेला बसैर दिनको तिजैको बेला लर कैलर क्यो रातो सारी भुइँमा लर कैलर क्यो रातो सारी भुइँमा सही साथी सबै भेट्नको सबैका हातमा हात हेरौँ त कति जस्तो रहेछ ल यसरी ल आहा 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 यस्तो गर्दै नाच्नु लाग्यो कति सजिलो सजिलो लाग्यो आजका त यसले लगाउन सिक
हामी हाम्रा लागि बाँचेनौ र नाचेनौ भने
त्यो जिन्दगीमा जन्मेको केही अर्थ नरहनुभयो कान्छा अब नाच्न सुरु गरेको भन्नुभएको थियो अहिले त मादल प्याट्ट गर्छ बुढाले यस्तो दिइहाल्नुहोस् त्यही भएर हाँसिरहनु पर्छ है हाँसिरहनु होला हाँस्यो भने मान्छे पनि राम्रो हुन्छ हजुर संसार पनि उज्यालो हुन्छ ल्याउनु हेर्नु त त्यही गरि म त हाँसेर नि कालो मान्छे नि हाँस्दा राम्रो ल्याउनु अब हाँसेन भने यसै त सम्झेर हुन्छ भन्दै अहिले पनि अर्को ट्र्याक प्ले गर्नु होला पोखरा फेवताल जाम भने जान्छौ र माया पोखरा फेवताल घुम्नलाई त्यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो यो साउन्ड मुजनाले बढाइदिनु भने अजित अजित है अलि साउन्ड बढाइदिनु होला अलि बढाइदिनु भन्दा मिल्छ भने मिल्दैन ल आ आ आ ल मार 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 ल सुबले आहा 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 पोहोरको तिजमा शिवजी पुजेउ मन्दिरमा गएर मन्दिरमा गएर यसपालि तिजमा घुमाउँछु सानो पोखरा लाएर पोखरा लाएर ए जामने जान सेउरा माया पोखरा फेवाताल घुम्नलाई ए जामने जान सेउरा माया पोखरा फेवाताल घुम्नलाई ए जामने जान सेउरा माया पोखरा फेवाताल घुम्न साउन्ड हेर्न ठुलो बनाउनु मिल्दैन अरे यहाँको नियमले त्यही यति रमाउनु पर्छ है यताबाट अलिकति हल्ला कम भयो निन्द्रामा पनि गराउँछु अरे तिम्रै नाम बोलाएर तिम्रै नाम बोलाएर सानोले मलाई जाम बस्यो भने कहाँ जान होला र कहाँ जान होला र सबैले जाम भने जान सेउरा हो माया जाम भने जान सेउरा
ไม่ได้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